निमेषा दश्चकाष्टो चकाष्टा तिसनु ताकला तिसंकलता मुहूर्त स्यादहरात र तुतावत। यस श्लोक अनुसार 18 निमेष एक काष्ट बराबर हुन्छ भने 30 काष्ट एक कला बराबर हुन्छ। यसै प्रकार 30 कला भनेको एक मुहूर्त बराबर हुन्छ त 30 मुहूर्तहरूका समायोजनमा एक दिन र रात हुन्छ त यी 30 मुहूर्तहरू मध्ये सबैभन्दा चमत्कारी भनेको ब्रह्म मुहूर्त हो। चमत्कारी समय या भनौं अमृत बेलालाई मानिएको छ। सूर्योदय भन्दा ठीक 1 घण्टा 36 मिनट अघिको रहस्यमय र चमत्कारी समयलाई जसलाई यदि तपाईले सदुपयोग गर्न सिक्नुभयो भने केही समयमै तपाईको जीवनमा यस्ता परिवर्तनहरू देख्नुहुनेछ कि जसलाई देखेर वा महसुस गरेर तपाई स्वयं पनि छक्क पर्नुहुनेछ। किनभने एक रातमा कुल 15 वटा मुहूर्तहरू हुन्छन् भने ब्रह्म मुहूर्त रात्रिको 14 औं मुहूर्त काल हो र एउटा मुहूर्त भनेको 48 मिनेट बराबर हुन्छ। साथीहरू तपाईहरूले पहिलेका ठूला बडाहरूबाट सुन्नु भएको होला कि ब्रह्म मुहूर्तमा उठेर पूजा पाठ गर्नु उत्तम हुन्छ। यहाँसम्म कि मनुस्मृतिमा पनि महर्षि मनुले पनि भनेका छन् ब्रह्म मुहूर्तमा वेदहरूको ध्यान र अध्ययन गर्नु सर्वश्रेष्ठ हुन्छ। यदि पहिलेका ठूला बडा र यति ठूलो महर्षि मनु समेतले पनि कठिन भन्दा कठिन वेदहरूको अध्ययनका लागि ब्रह्म मुहूर्तको समय भनेका छन् भने त्यसको पछाडी केही ठूलो कारण त अवश्य हुनुपर्छ। जसरी अघि मैले भनेको थिएँ र तपाईले देख्नु पनि भएको थियो दिन र रात मिलाउँदा 30 मुहूर्तहरू हुने गर्छन्। रुद्र आही मित्र पितृ वसु वराह विश्वदेवी विधि सतमुखी पुरोहित वाहिनी नत्रकारा वरुण आर्यम भग गिरीश अजपत अहिर बुद्धय पुष्य अश्विनी यम अग्नि विधात कण्ड आदिति जीव विष्णु युमकदूति यम र समुद्रम। यी सबै मुहूर्त 48 मिनटसम्म चल्दछन्। सूर्योदय भन्दा ठीक पहिले दुईवटा मुहूर्त हुने गर्दछन्, ब्रह्म मुहूर्त र समुद्र मुहूर्त। आजको यस भिडियोमा हामी कुरा गर्नेछौँ ब्रह्म मुहूर्तको बारेमा। ब्रह्म मुहूर्त अर्थात् ब्रह्माण्डको समय वा ब्रह्माको समय। यो समयमा केही अलौकिक र चमत्कारी शक्ति सम्पूर्ण ब्रह्माण्डमा फैलिएका हुन्छन् जसलाई तपाईँ आफ्नो तरिकाले प्रयोग गर्न सक्नुहुन्छ र जे पनि प्राप्त गर्न सक्नुहुन्छ। यो सब देखेर कतिपय मानिसहरू उत्प्रेरित भएर या मोटिभेट भएर योजनाहरू बनाउन थाल्छन् कि भोलिदेखि ब्रह्म मुहूर्तको समयमा उठ्ने हो। तर म यहाँनिर तपाईँहरूलाई बताउन चाहन्छु कि यो तपाईँहरूको लागि जति राम्रो छ त्यति नै खतरनाक पनि हुनसक्छ, जसका बारेमा हामी यस भिडियोमा थप कुराकानी गर्नेछौँ। सूर्योदय भन्दा ठिक 96 मिनट अगाडि ब्रह्म मुहूर्तको सुरुवात हुन्छ। हुन त ब्रह्म मुहूर्त बिहान 4 बजेदेखि 6 बजेसम्म चल्दछ, तर यदि तपाईँ यसको सही समय गणना गर्न चाहनुहुन्छ भने तपाईँले इन्टरनेटमा जुनसुकै पनि सर्च इन्जिन ओपन गर्नुपर्छ र सर्च इन्जिनमा सनराइज टाइम इन योर लोकेसन, उदाहरणका लागि म टाइप गर्नेछु सनराइज टाइम इन काठमाडौँ, यो त भयो सूर्योदयको समय। यसमा तपाईँले 96 मिनटको समय सब्ट्र्याक्ट गर्नुहोस् अथवा घटाउनुहोस्। अब जुन समय आउँछ त्यही ब्रह्म मुहूर्तको फाइनल सुरुवाती समय हो। अब यस सुरुवाती समयभन्दा अब आउने 48 मिनटसम्मको सम्पूर्ण समय ब्रह्म मुहूर्तको समय हो। यो त भयो ब्रह्म मुहूर्तको सुरुवाती समय र अन्तिम समयको कुरा। अब कुरा गरौँ कि ती कुन चिजहरू हुन् जसले गर्दा 30 वटा कुराहरूमा ब्रह्म मुहूर्तलाई सबैभन्दा शक्तिशाली बनाउने गर्दछ। 1 पावरफुल एनर्जी। जसरी कि हामी सबैलाई थाहा नै छ हाम्रो शरीरमा 72,000 वटा नाडी हुन्छन् जसमध्ये सबैभन्दा शक्तिशाली नाडी भनेका इडा पिङ्गला र सुष्मना, र सामान्य मानिसमा मात्र इडा र पिङ्गला नाडी सक्रिय हुन्छन्। सबैभन्दा पहिले आफ्नो औँलालाई आफ्नो नाकको पुवाल मुनि राख्नुहोस् र हेर्नुहोस् कुन पुवालबाट तपाईँले बढी श्वास छोड्दै हुनुहुन्छ। 99%भन्दा बढी मानिसहरूले आफ्नो नाकको एउटा पालबाट बढी श्वास छोडिरहेको महसुस गर्नुहुनेछ, कि त भाया कि दाया। धेरै कम समय यस्तो हुन्छ जसमा तपाईँको नाकका दुवै पालहरू सक्रिय हुन्छन्, तर ब्रह्म मुहूर्तको समयमा तपाईँको इरा र पिग्ला दुवै नाडीहरू सक्रिय हुन्छन् र यसले हाम्रा कुण्डलिनी शक्तिलाई जागृत गर्न महत्त्वपूर्ण भूमिका खेल्दछन्। र जब ब्रह्म मुहूर्तमा ध्यान गर्नुहुन्छ तब तपाईँको सुष्मना नाडी पनि सक्रिय हुन्छ र यो हाम्रो मूलाधार चक्रबाट सहस्त्र चक्रसम्म फ्लो हुन थाल्छ। यसै कारण ऋषि र योगीहरू या मुनिहरू ब्रह्म मुहूर्तमा उठेर ध्यान गर्ने गर्छन्।
तर म तपाईलाई भन्न चाहन्छु कि तपाई कुनै न कुनै गुरुको उपस्थितिमा कुण्डलिनी शक्तिलाई जागृत गर्ने भनेर सल्लाह दिन्छु अन्यथा यसले तपाईमा नकारात्मक प्रभाव पार्न सक्छ दोस्रो भनेको सर्केडियन विधा जसरी कि हामीलाई थाहा नै छ हाम्रो सम्पूर्ण पृथ्वी र हाम्रो शरीर पञ्च महाभूतहरूको समायोजनले बनेको छ आकाश वायु जल अग्नि र पृथ्वी र यी पाँच तत्त्वहरूको समायोजनले हाम्रो शरीरको तीन मुख्य दोषहरूको निर्माण हुन्छ जसलाई त्रिदोषा पनि भन्ने गर्छौँ वात पित्त र कफ र यी तीन दोषहरूमा सबैभन्दा महत्त्वपूर्ण दोष वात दोष हो त्यसैले हाम्रो शरीरमा वात दोष असन्तुलित भयो भने हामी कुनै पनि काममा फोकस अर्थात् ध्यान दिन सक्दैनौँ हामीलाई चिन्ता डर र एक्लोपन महसुस हुन्छ आयुर्वेदका अनुसार बिहान 2 बजेदेखि बिहान 6 बजेसम्म हाम्रो शरीरमा वात दोषको स्तर सबैभन्दा बढी हुन्छ यसकारण यो समयमा हाम्रो क्रिएटिभिटी अर्थात् रचनात्मकता एकाग्रता र फोकस गर्ने क्षमता उच्चतम हुन्छ तसर्थ हामीले यस समयमा सकेसम्म धेरैभन्दा धेरै क्रिएटिभ काम गर्नुपर्छ यसले गर्दा हाम्रो वात दोषको सन्तुलन कायम रहन्छ अर्को भनेको ल अफ अट्र्याक्सन जसरी हामी र हाम्रो मस्तिष्क एक अर्कासँग जोडिएको हुन्छ त्यसरी या त्यसै गरी हामी र हाम्रो ब्रह्माण्ड आपसमा जोडिएका छौँ यदि तपाईँ प्रकृतिको नियम पालना गर्नुहुन्छ भने ब्रह्माण्डले तपाईँले चाहेका सबै कुरा दिनेछ ब्रह्म मुहुर्तको समयमा यदि तपाईँ आफ्नो कुनै पनि विचार ब्रह्माण्डलाई दिनुहुन्छ भने त्यो सङ्केतलाई यानि विचारलाई वास्तविक जीवनमा प्रकट गर्न ब्रह्माण्डले कम समय लिई एउटा विशेष प्रकारको चक्र निर्माण गर्नेछ ब्रह्म मुहुर्तमा सबैजना सुतिरहेका हुन्छन् यस समयमा ब्रह्माण्डमा धेरै कम विचारहरू हुन्छन् यदि तपाईँ ब्रह्म मुहुर्तमा उठेर आफ्नो कुनै पनि विचार यस ब्रह्माण्डमा पुर्याउनु भयो भने यो ब्रह्माण्डले तपाईँको त्यस विचारलाई तुरन्तै वास्तविकतामा या वास्तविक जीवनमा ल्याउने काम गर्दछ यसबाहेक अन्य धेरै यस्ता कुराहरू छन् जसले यो 48 मिनटको शुभ समयलाई अझ शक्तिशाली बनाउँछ जस्तै कि कस्मिक एनर्जी अर्थात् ब्रह्माण्डीय शक्ति या यसलाई भनौँ विश्वशक्ति तपाईँलाई थाहा छ वा छैन तर हाम्रो मार्ग 4 खण्डमा विभाजन हुन्छन् उदाहरणका लागि यदि सूर्यास्त 6 बजे हुन्छ भने 6 बजेदेखि 9 बजेसम्म रुद्रकाल र यस कालमा कहिल्यै पनि सुत्नु हुँदैन 9 बजेदेखि 12 बजेको समय राक्षस समय या राक्षस काल हो यस समयमा कहिल्यै पनि जागिराख्नु हुँदैन त्यसै गरी 12 बजेदेखि 3 बजेसम्म गन्धर्व काल जब हामी सबैभन्दा गहिरो निद्रामा हुन्छौँ त्यसपछि आउँछ 3 बजेदेखि 6 बजेको समय मनोहर काल जुन समय हामीलाई जुनसुकै अवस्थामा ओछ्यान छोड्नै पर्ने हुन्छ किनभने यस मनोहर कालमा नै यस ब्रह्माण्डमा सबैभन्दा बढी कस्मिक एनर्जी अर्थात् विश्वशक्ति रहेको हुन्छ त्यो त्यही ऊर्जा हो जसले यस ब्रह्माण्डलाई सुचारु रूपमा चल्न मद्दत गर्छ तर जब हामी सुतिराखेका हुन्छौँ त्यस बेला धेरै थोरै मात्रामा ब्रह्माण्डीय ऊर्जा हाम्रो शरीरमा प्रवेश गर्न पाइराखेको हुन्छ तर त्यस्तै समयमा यदि हामी उठ्छौँ र ध्यान गर्छौँ भने हाम्रो ब्रह्माण्डले धेरै अधिक ऊर्जा हामीलाई प्रदान गर्न सक्छ जसको कारणले केही दिनभित्र तपाईँलाई आफ्नो एकाग्रता र ध्यानमा सुधार भएको महसुस हुन थाल्छ आजको तथाकथित आधुनिक सभ्यताले हाम्रो सम्पूर्ण पुरातन संस्कृतिमाथि नै कब्जा गरेको छ जुन सुत्ने समय हो त्यो समयमा हामी डिनर भन्ने कुरा खान्छौँ र जुन समयमा उठ्नुपर्छ त्यति बेला हामी सुतिराखेका हुन्छौँ यदि तपाईँ ब्रह्म मुहुर्तमा उठ्नुहुन्छ भने त्यस समयमा तपाईँले पहिले नुहाएर फ्रेस भएर ध्यान वा पूजा वा कुनै पनि आध्यात्मिक कुरा गर्न सक्नुहुन्छ यो यस्तो समय हो जसमा तपाईँलाई तपाईँको बारेमा बताउने काम गर्दछ तपाईँलाई आफ्नो बारेमा बुझ्ने अवसर मिल्दछ यो समयको सदुपयोग गरेर तपाईँ आफूलाई थप डेभलप गर्न सक्नुहुन्छ तर ध्यान रहोस् यस ब्रह्म मुहुर्तमा तपाईँले कुनै पनि प्रकारको प्लानिङ अर्थात् योजनाहरू बनाउनु हुँदैन किनकि योजनाहरूका लागि अर्को मुहुर्त अर्थात् समुद्रम मुहुर्तमा योजना बनाउनु पर्दछ ब्रह्म मुहुर्तमा उठेपछि नकारात्मक सोच कहिले राख्नु हुँदैन यस समयमा तपाईँ ट्राभल वा कसैसँग झगडा पनि गर्न मिल्दैन यस समयमा ब्रेकफास्ट जस्ता कुराहरू पनि खान मिल्दैन वा नगर्नुहोस् यस अवधिमा कुनै पनि यौन क्रियाकलाप पनि नगर्नुहोस् नत्र भने यो ब्रह्म मुहुर्त नभई अरू अन्य कुनै मुहुर्त बन्न पुग्छ वा अर्को कुरामा परिणत हुन पुग्छ कतिपय मानिसहरू ब्रह्म मुहुर्तमा उठेपछि फेरि सुत्न जान्छन् यसलाई आयुर्वेदमा गर्न निषेध गरिएको छ यसले हाम्रा 3 दोषहरूको सन्तुलन बिगार्छ वा बिग्रन पुग्छ
भिडियोमा अन्तिममा आइपुग्दा ब्रह्म मुहूर्तमा कसरी उठ्ने भन्ने कुराको जवाब हामी दिन्छौँ। यसका लागि उठ्नु अघि सबैभन्दा पहिले यो बुझ्न पर्ने हुन्छ कि राति सुत्दा ढिलो भएको थियो भने बिहान ब्रह्म मुहूर्तमा एक्कासी वा जबरजस्ती उठ्ने प्रयास गर्नु हुँदैन। यसले तपाईँको स्वास्थ्यमा नराम्रो गरी प्रभाव पार्न सक्छ वा पार्छ पनि। उठ्दा पनि दिनभर निद्रा लाग्छ र दिनभरि तपाईँको कुनै पनि काममा फोकस हुँदैन। त्यसैले तपाईँले आफ्नो समय बिस्तारै घटाउँदै लिएर जान सक्नुहुनेछ। जस्तै तपाईँ 8 बजे निद्राबाट उठ्नुहुन्छ भने भोलिबाट 7:30 उठ्न सक्नुहुन्छ। त्यसपछि तपाईँ बिस्तारै 3 वा 4 दिनपछि 7 बजीतिर उठ्न सक्नुहुन्छ। त्यसपछि बिस्तारै 6:30 बजीतिर उठ्ने बानी बसाल्नु पर्ने हुन्छ र यसो गर्नाले ब्रह्म मुहूर्तमा अभ्यास गरेरै उठ्नुपर्छ। समयमा एकाएक हाम फाल्न हुँदैन। यदि तपाईँलाई राम्रो निद्राको आवश्यकता छ भने सबैभन्दा पहिले जब तपाईँ सुत्न जानुहुन्छ तपाईँले एउटा कुरा याद गर्नुभएको छ होला कि जब तपाईँ सुत्न प्रयास गर्नुहुन्छ तपाईँको दिमागमा केही पिक्चरहरू या केही कुरा चलिरहेको हुन्छ। कहाँ जानुभएको थियो आज दिनभरि, के गर्नुभयो, को कोसँग भेट्नुभयो, यो निरन्तर जारी रहन्छ र तपाईँको दिमाग आफसे आप केही न केही बोलिरहन्छ, केही न केही चलिरहन्छ। यदि तपाईँले यो दिमागको आन्तरिक गनगन बन्द गर्नुभयो भने तपाईँ 5 मिनटभित्र निदाउनुहुनेछ। दोस्रो, तपाईँले राति 9 बजेदेखि 10 बजेभित्र सुतिसक्नुपर्ने हुन्छ र तेस्रो, सुत्नुभन्दा अगाडि या 2 घन्टा अगाडि रात्रिको खाना खानुपर्ने हुन्छ। चौथो, सबै इलेक्ट्रोनिक्स ग्याजेटहरू हटाउनुहोस् र आफू नजिक नराख्नुहोस्। पाँचौँ, स्क्रिन टाइपलाई घटाउनुहोस् या उसको प्रकाशलाई घटाउनुहोस्। छैटौँ, कमभन्दा कम जङ्क फुड खानुहोस् र राति सुत्नुभन्दा अगाडि मेडिटेसन गरेर सुत्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यसमा फलो नगर्ने कुरा केही छन्। जस्तै ब्रह्म मुहूर्तमा नउठ्ने मानिसहरू को पर्छन् त? जस्तै प्रेग्नेन्ट महिलाहरू वा वृद्ध महिला पुरुषहरू, जो कोही पनि यसमा उठ्न मिल्दैन। ब्रह्म मुहूर्त 29 स्थित स्वस्तो रक्षार्थ आयुष तन्त्र स्वार्थ सात्यर्थ स्मरेच्छ मधुसूदनम, अर्थात् जो मानिस स्वच्छ जीवन र फुर्त दिमागको अपेक्षा गर्छन् उनीहरू ब्रह्म मुहूर्तमा अवश्य पनि उठ्नुपर्ने हुन्छ।